नमस्कार सर साथीहरुलाई मेरो यस युट्युब च्यानलमा साथीहरु अरुण कावेली पावर लिमिटेड AKPL ले राइट शेयर दिने भएको छ। भदौ 26 गते बसेको साधारण सभाको बैठक अनुसार 17% बोनस शेयर र बाँकी आउने कायम चुक्ता पुँजीमा 1:1 दरले राइट शेयर भर्न पाउनु हुनेछ। जसको अर्थ यदि तपाईसँग एक किता शेयर छ भने तपाईले थप एक किता राइट शेयरको लागि आवेदन दिन सक्नुहुनेछ। यो मेची ताप्लेजुङ र भाँचथरको बिचमा रहेका कावेली नदीबाट 25 मेगावाटको जलविद्युत आयोजना हो र यसको उत्पादन कार्तिक 26 गतेदेखि सुरुवात भइसकेको छ। यसका लागि बिक्री प्रबन्धकका रूपमा नबिल ब्याङ्क लिमिटेड रहेको छ। रेड सेयर निष्कासनका लागि साधारण सभा बसिसकेको छ र यसले आफ्नो बिक्री प्रबन्धकका रूपमा नबिल ब्याङ्क पनि छानिसकेको छन्। अब अगाडिको प्रोसेसमा अब यसले रेटिङ गराएर दितो पत्र बोर्डबाट आवेदन एप्रुभ भइसकेपछि यसको राइट सेयर आउनेछ। अहिले यो राइट सेयर आउने पाइपलाइनमै छ। त्यसै गरी साथीहरू ग्लोबल आइएमई ब्याङ्कले 10% बोनस र 3.5% क्यास डिभिडेन्ड दिन लागेको हो। यसै गरी ब्याङ्क अफ काठमाडौँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क र नबिल ब्याङ्कले पनि डिभिडेन्ड दिन लागेको हो। कुन कुन कम्पनीले कति कति क्यास डिभिडेन्ड र बोनस सेयर दिँदैछन् यो कसरी थाहा पाउने त? साथीहरू यो थाहा पाउनका लागि गुगल क्रोम ब्राउजरमा जानुहोला अनि त्यहाँ sharesanchar.com भनेर टाइप गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ साथीहरू। त्यसपछि तल गएर मार्केटिङमा क्लिक गर्नुहोला र मार्केटिङमा क्लिक गरिसकेपछि तल प्रपोज डिभिडेन्डमा क्लिक गर्नुहोला। यसरी तल कम्पनीको नाउँ आउनेछ र कुन कम्पनीले कति क्यास डिभिडेन्ड बोनस दिएको छ र तिनीहरूको बुक क्लोज डेट कहिले हो सब कुरा थाहा पाउन सकिन्छ। साथीहरू बोनस सेयर र क्यास डिभिडेन्ड खानको लागि तपाईँहरूले बुक क्लोज डेटसम्म आफ्नो सेयर होल्ड गर्न सक्नुपर्छ। बुक क्लोज डेट भइसकेपछि मूल्य समायोजन हुन्छ र त्यसपछि तपाईँहरूले आफ्नो सेयर बेच्न सक्नुहुन्छ। आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।